तल भाइ लाटोले पैसा कसरी माग्छ? अब यस्तै हातकै इसारा त हुन्छ नि अभियसली. अनि अन्धले अन्धले त अब सिकाएको भइहाल्छ नि, उनीहरूले सिकाएको हुन्छ अब कसरी गर्छ लेखेर होला मेरो. अन्धले चाहिँ भन्नु त्यही त अन्धले नि अब त्यो हुन्छ नि त उनीहरूको उनीहरूलाई छुट्टै सिकाएको हुन्छ नि त डिजिटहरू. लाटोले चाहिँ कसरी मान्छ? लाटोले त इसाराले मागिहाल्छ नि हातको इसारा. अनि अन्धले अन्धलाई अब सिकाएको हुँदैन त्यो अब एबिसिडी पढ्न जस्तै हामीले सिकाएको हुन्छ नि त्यस्तै उनीहरू. कस्तो उनीहरूको अन्धले हो अन्धले? त्यही त उनीहरूको त्यस्तै हुन्छ. अन्धले कसरी मान्छ? बोलेर मान्छ. विमल एउटा कुरा सोध्छु, लाटोले पैसा कसरी माग्छ? लाटोले कसरी माग्छ भन नलजाइ भन न, केही हुँदैन. लाटोले पैसा कसरी माग्छ भन त? लाटोले पैसा कसरी माग्छ? लाटोले के पैसा कसरी माग्छ भन न लाटोले. सुलभ लाटोले पैसा कसरी माग्छ? तपाईँ चुप. कसरी माग्छ अरे? कसरी माग्छ पैसा अब लाटोहरूले? कसरी माग्छ लाटोले पैसा? पैसा माग्दाखेरि लाटोले बोल्छ कसरी माग्छ भन त? यस्तो यस्तो भन्छ हो गर न. कस्तो किन लजाएको? लाटोले कसरी माग्छ भन त? कस्तो हुँदैन कसरी मलाई पैसा दिए भनेर यस्तो यस्तो हात यस्तो गरेर यस्तो यस्तो गर्दैन. अन्धले चाहिँ कसरी माग्छ त? अन्धले हो ए प्रमोद सर कस्तो नराम्रो त आउँदो रहेछ यहाँनिर त. प्रमोद सरलाई यता राखेर खै म प्रमोद सरलाई एउटा क्वेसन गर्छु. प्रमोद सर त्यो अन्धले पैसा ए अन्धले लाटोले पैसा कसरी माग्छ? अन्धले मागेर पैसा दियो.